दर्शकबिन नेपाल शैक्षिक परामर्श संघ इक्यानको यही फागुन 15 गते हुने निर्वाचनका लागि व्यवसायहरूमा चुनावी रस्साकसी चुलिएको छ। नेतृत्वका लागि अग्रसर व्यवसायहरू भोटरहरूलाई आफ्ना पक्षमा भोट हाल्न लबिङ गरिरहेका छन्। आज हामीले इक्यान केन्द्रीय कार्यसमितिमा कार्यकारी सदस्यका केही उम्मेदवारहरूको एजेन्डा बुझ्ने कोसिस गरेका छौँ। इनलाइटेड इन्टरनेसनल एजुकेसनका सञ्चालक दीपक राज भूषालले प्रकाश पाण्डे समूहबाट कार्यकारी सदस्य पदका लागि उम्मेदवारी दिएका छन्। झन्डै एक दशकदेखि परामर्श व्यवसायमा कार्य गर्दै आइरहेका भूषालले व्यवसाय र इक्यान बीचको पुलको काम गर्ने एजेन्डा अघि सारेका छन्। खास गरेर यो हाम्रो एजुकेसन कन्सल्टेन्सी पेसा चाहिँ अलिकति मर्यादित बनाउने विषयमा पनि मेरो पहल हुनेछ र यसै सँगसँगै म चाहिँ हामीले जसरी विद्यार्थीहरू बाहिर पठाउँछौँ, बाहिर पठाउँदाखेरि त्यहाँ विभिन्न खालका समस्याहरू पर्ने कारणले गर्दा, कलेज युनिभर्सिटीहरूको समस्याको कारणले गर्दा नेपाली विद्यार्थीहरू कहिलेकाहीँ भिक्टिम हुने हुँदा त्यो कलेज युनिभर्सिटीहरूलाई चाहिँ इक्यान मार्फत चाहिँ एक खालको तपाईँको चाहिँ पहल इक्यानको एउटा चाहिँ नेतृत्वले चाहिँ त्यसलाई इन्ट्रोस गर्ने काम गर्ने पहलमा पनि मैले त्यसलाई जोड दिनेछु। र त्यस सँगसँगै पछिल्लो समयमा इक्यान यति ठुलो संस्था भइरहँदाखेरि पनि एक ढङ्गले कूटनीतिक नियोगहरूसँग सम्बन्ध चिसिएको अवस्था देखिन्छ। यसलाई नेतृत्वलाई चाहिँ के हो त भन्दाखेरि त्यो सम्बन्धलाई सुमधुर बनाउनुको निमित्त मैले झगझगाउने काम चाहिँ गर्नेछु। र सँगसँगै अहिले देखिएको चाहिँ सबभन्दा ठुलो समस्या भनेको के छ भन्दाखेरि एउटा सामान्य जनरल मेम्बरको जुन समस्याहरू छ त्यो समस्याहरू चाहिँ इक्यान संस्था र इक्यानको नेतृत्वसँग चाहिँ नपुगेको या तपाईँको चाहिँ कम्युनिकेसनमा समस्या आएको समस्या छ। र म एज अ चाहिँ तपाईँको जेनरल मेम्बरको एक्जिक्युटिभ मेम्बरको रूपमा त्यहाँ प्रतिनिधित्व गरिरहँदाखेरि मैले ती चाहिँ जसले त्यो समस्याहरू चाहिँ त्यहाँ पुर्याउन सकेको छैन, जो चाहिँ तपाईँको आवाजविहीन छ त्यसलाई चाहिँ तपाईँको आवाज चाहिँ लिएर जाने चाहिँ भूमिका मैले आफूले त्यहाँ चाहिँ प्रस्तुत गर्नेछु। र त्यस सँगसँगै तपाईँको नेतृत्वले लिएर आउने कुरा, इक्यानको चाहिँ तपाईँको इक्यान सङ्घले चाहिँ डिसिजन गरेको कुरा पनि नेतृत्वसम्म जनरल मेम्बरसम्म पुर्याउने कुरामा मेरो भूमिका रहनेछ। भूषाल इक्यानमा साधारण सदस्यको हैसियतले इक्यानलाई सहयोग गर्ने र व्यवसायका हितमा लागि परेका व्यवसायका रूपमा परिचित छन्। खास गरेर यो फिल्डमा यो व्यवसायमा म 7-8 वर्ष बिताइसकेको छु र यसै पनि मैले 9 वर्ष चान्चुन यो तपाईँको चाहिँ आफ्नो चाहिँ पेसा मैले चलाइरहेको छु र यसमा म सुरुदेखि नै इक्यानको मेम्बर बन्ने मैले मौका पाएँ र यो बिचमा तपाईँको मैले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा एउटा जनरल मेम्बरले गर्ने एउटा संस्थाप्रति तपाईँको जनरल मेम्बरले गर्ने प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सबै खालका मैले सहयोगहरू इक्यान तपाईँको चाहिँ कार्य समिति अथवा इक्यान संस्थालाई चाहिँ मैले गरेको छु। र सँगसँगै पछिल्लो कार्यकालमा म चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको विभागको तपाईँको चाहिँ मेम्बर थिएँ र त्यति बेला मैले त्यो आफूले पाएको जिम्मेवारीहरू चाहिँ राम्रोसँग त्यहाँ निर्वाह गरेको छु। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव भए मोबाइल नम्बर 9849256397 वा WATCHMEET@gmail.com मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ।